ल आज चाहिँ नि हामीले हाम्रो पाठ बाह्रको मार्हागी वा थित्की अर्थात् स्पिकिङ एन्ड लिसनिङ चाहिँ नि सुरु गर्दैछौँ है त। स्पिकिङमा चाहिँ नि हेर्नुहोस् त, खोच्छन् सिवा हुइएन सिगा सिल्सुए थे हे इयागी हे यो थाउङ्ग कच्छी इयागी हे फुसे यो भनेछ। खोच्छन् र हुइएनले चाहिँ नि सिल्सु अर्थात् मिस्टेक आफूले गरेको गल्तीहरूको बारेमा गफगाफ गरिरहेछन् रे। तल दिइए जस्तै गरी गफगफ गर्नुहोस् भनेर चाहिँ हेर्नुहोस् त, खोज्छन् र हुएनले के भनेको छ, हुएन सिनेन खाङ्गोङ मारल छारहानिक्का छोक्के सयो। तिमीले त कोरियन पनि कस्तो राम्रो बोल्छ, तिमीलाई त ठिकै के भन्छ छोक्के सयो, ए तल त मोज छ भन्ने जस्तो टाइपको ऊ गर्छौ नि। मान्छेको गेस गरेर कुरा गर्दाखेरि चाहिँ नि खेतवाला प्रयोग गरिन्छ भनेर हामीले पढेको थियौँ। तिमीलाई त आनन्द छ है, कोरियन भाषा कस्तो राम्रो बोल्छौ भनेर चाहिँ आनिए यो छदो खाकिम सिल्सुरुल हे यो अर्थात् म पनि कहिले काहीँ चाहिँ नि, छदो भनेको म पनि कहिले काहीँ चाहिँ नि मिस्टेक गर्छु नि भन्यो। खाकिम कहिले काहीँ अथवा इङ्ग्लिसमा समटाइम्स भनेको चाहिँ खाकिम भनेर भन्छ होइन। छदो खाकिम सिल्सुरुल हे यो मेछिल छने दो साजाङ एगे साजाङ ए छ भनेको छैन, ए सिजाङ सिजाङ ए छ मेछिल छने दो सिजाङ ए छ मुल्गन खाप्सल छालमत आरा थुर सयो भनेर चाहिँ मेछिल झने केही दिन अगाडि पनि, दो भनेको पनि होइन, केही दिन अगाडि पनि बजारमा हाट बजारमा सामानको भाउ मुल्गन खाप्सल छालमत आरा थुर सयो मिस्टेक चाहिँ नि मिस्टेक सुने भने जस्तै के भनेको थियो यसले चाहिँ नि आजुमाले चाहिँ नि इमान ओछन भनेको थियो ओमान इच्छन वन सम्झेछ उसले होइन, उल्टो सुनेछ होइन। छालमत आरत र सय खित्ते खित्ते भनेको त्यति बेला कस्तो छाङ्पिएछ कस्तो लाजै लाग्यो भनेर भने होइन। खुचाउँदैनन् खिन्छनन् फ्यानिज्यो हे त्यतिसम्म त ठिक ठिकै हो नि भन्न खोज्यो कि उन्नयन फ्यानिदाले चाहिँ नि हो पनि भन्दैन होइन पनि भन्दैन, अलिकति यतातिर चाहिँ नि ठिक ठिकै वालाको साइडसँग नजिक छ भन्ने कुरा गर्छ। खुचाउँदो भनेको त्यति त्यो त्यतिसम्म त ठिकै हो नि। छनन् मेछिल झने थेक्सी खिसानिङी खिसानिमी छे मारल छालमत आरत रस थारन गोसुर खास्छ त्यतिसम्म त ठिक्कै हो नि। म त मेछिल झने केही दिन अगाडि ट्याक्सी ड्राइभरले चाहिँ नि मेरो कुरो चाहिँ नि राम्रोसँग चाहिँ नबुझेर अर्कै ठाउँमा पुगे अरे। मैले अस्ति नै भनेको थिएँ नि इन्छन र इच्छनमा इन्छन जानुपर्ने इच्छन भनिदियो भने त अर्कै ठाउँमा पुगिन्छ नि होइन भने जस्तै चाहिँ नि त्यस्तो कुरो भयो भन्न खोजेको कि होइन। मेरो कुरो ट्याक्सी ड्राइभरले राम्रोसँग नबुझेर अर्कै ठाउँमा पुगेछु म त भने हाङ्गुङ मारुन छङमाल सिप्ची हानायो कोरियन भाषा लास्टै सजिलो चाहिँ छैन नि है भनेर चाहिँ नि कुरा गरेँ होइन। यति छ तपाईँहरूले यो पाठमा पढ्नु भएको व्याकरणहरू पनि प्रयोग गरेको यहाँनिर मजाले देख्न सक्नुहुन्छ। उन्नयन फ्यनिदा पनि यहाँनिर देखेको छ अनि सिल्सुरल हादा भन्ने शब्दहरू के भन्छ छालमत आराथित्ता होइन अनि त्यसपछि अरू छाङफी हाता यस्ता यस्ता शब्दहरू पनि यहाँनिर प्रयोग गरिएको छ है। त्यसो भए एकचोटि यसको लिसनिङ सुन्ने हो भने कस्तो सुनिन्छ एकचोटि हेरौँ है त।말하기 1. 고천 씨와 후엔 씨가 실수에 대해 이야기해요. 다음과 같이 이야기해 보세요. 후엔 씨는 한국말을 잘하니까 좋겠어요. 아니에요. 저도 가끔 실수를 해요. 며칠 전에도 시장에서 물건값을 잘못 알아들었어요. 그때 창피했어요. 그 정도는 괜찮은 편이에요. 저는 며칠 전에 택시기사님이 제 말을 잘못 알아들어서 다른 곳으로 갔어요. 한국말은 정말 쉽지 않아요. Okay. 말해봤지? 됐어봐요. 에스코 자이니? 게 छ मैले सबै चाहिँ नि एक्सप्लेनेसन तपाईँहरूले गरेँ चाहिँ खोच्छन् र हुइएन दुईजना छ। खोच्छन् र हुइएन चाहिँ नि अब यमज्यू र काजी कृष्णज्यूले माइक अन स्वाट गरेर स्वाट पढिहाल्नुहोस् त। माइक अन भएन भने म अर्को साथीमा जान्छु। ओके ल सुरु गर्नुहोस्।
ओके ओके ल ठिक छ त्यसो भए है ठिक छ के त्यस्तो तपाईँहरूको केही बोल्न नमिल्ने बाहिर बजारतिरबाटै सुन्दै हुनुहुन्छ डेटाबाट त्यस्तो छ भने ओके है त्यसमा कसैले केही कर्काएको हुँदैन है त्यसो भए कसलाई भन्नु त भन्दाखेरि हाम्रो मुनाज्यू हुनुहुन्छ यमजू र मुनाज्यूले सुरु गरिदिनुहोस् त ट्राई गर्नुहोस् त ल मैले सुरु गरेँ है त पाउनुहोस् है अँ ल मुनाज्यू सुरु गर्नुहोस् त सुरु गर्छु भन्नु भएन गर्नुहोस् ल वेन वेन सिनोन हाङ्गुक माल्रो छाल हामीका अनि यो छ द खाकुम सिल्सु रुल हेयो मेचिल जन्मिदो सिजाङ सिजाङ हेर्छ मैले देखेको छैन मूल मूलगन गसुल छालमोत आरा थुरसय खुत्ते साङ शर्मा किताब पल्टाउनु छ एकचोटि हुन्छ हुन्छ पल्टाउनुहोस् न पेज नम्बर भन्ने हो हाम्रो के भन्छ मुना दिदीकोबाट हो मुना दिदीकोबाट क्यारेक्टर आइरहेको छ ए हस् ल भन्नुहोस् सुरु गर्नु सुरु गर्नुहोस् अनि खाकुम सिलसुरुल हेयो मेथिल जन्मेदो सिजाङ एस मुलगन मुलगन खबुल छालमोत आरा थुरस सयो खुते छाङफी एस सयो खु छङ्दोन खेन्छान खेन्छानन फेन फेने हो छन मेथिल छने ठ्याक्सी खिसानेमी छे मारुल छालमो थुर थुरस थारुन खोसे खास सय हाङ्गुक माउल छङमाल सिब्जी आनायो ओके है त मुलगन क्याप्सुल मुलगन क्याप्सुल है त ठिक छ माइक अफ गरिदिनुहोस् यसमा कसैलाई केही समस्या छ भने भन्नुहोस् केही छ समस्या कुनै शब्द नबुझेको मैले चाहिँ नि व्याख्या गर्नलाई छुट्याएको त्यस्तो केही छ भने माइक अन गरेर भन्न सक्नुहुन्छ है त त्यसो भए हामी लिसनिङमा जाँदैछौँ लिसनिङमा चाहिँ नि प्रश्न के छ त भन्दा अन्जेला सी वा थिमिथ्री सी गा यागी हे हो यो कोरियनहरूले नामसँग अलि सजिलो नाम राख्नु नि थिमिथ्री भन्न पनि गाह्रोवाला नाम राखिदिएका छन् कमसे कम मैले ऊ लिँदाखेरि नेपाली नाममा पनि कस्तो गाह्रो गाह्रो पनि शब्द छ मैले मिनासी भनेर लिन्छु सजिलो छ नि भन्न पनि सजिलो छ कोरियनमा लेख्न पनि सजिलो कति न चाहिँ नि ऊलाई थिमिथ्री हो भन्न पनि गाह्रो होला एन्जेला त ल कमसे कम इङ्ग्लिस नाम जस्तो हो जेसनसम्म पनि ठिक छ है सुनिरहेकै नाम जस्तो हो थिमिथ्री हो कहाँ कहाँबाट के ल्याउँछ धेरै के भन्छ कस्तो कस्तो छ हो नाम पनि अन्जेला र थिमिथ्री दुईजना चाहिँ नि गफ गफ गर्छन् रे राम्रोसँग सुनेर प्रश्नको उत्तर दिनुहोस् एक नम्बरमा थिमिथ्री सिए सिल्सुगा आनिन गसिल हेर्नुहोस् त अन्डरलाइनसम्म गरेछ नभ आनिन गसिल खोरुस्यायो अर्थात् यहाँनिर चाहिँ तिनवटा चाहिँ उसले गरेको गल्ती हो एउटा चाहिँ उसले नगरेको गल्ती हो जुन मिल्दैन त्यसलाई चाहिँ नि के भन्छ मार्किङ लगाएर त्यो चाहिँ नि तपाईँको उत्तर हो ख्वाजाङ निम के फारेलनेस छ यो अर्थात् ख्वाजाङ निम एउटा त्यो पोस्ट हुन्छ नि होइन त्यो ख्वाजाङ निमलाई चाहिँ नि उसले चाहिँ नि रिस चाहिँ नि पोख्यो रे हो कि होइन सुन्नुहोस् ख्वाजाङ निम के फानमारेल हेस ख्वाजाङ निमलाई फानमाल तवाला चाहिँ नि लेभलको आयो अयो नराखिकन चाहिँ नि मग इग हे वाला चाहिँ नि गर्यो अरे हो कि होइन सुन्नुहोस् इरेमल फुल्लस ख्वाजाङ निमको चाहिँ नि नामले ए फलानो भनेर बोलाइदियो अरे होइन अनि चाहिँ ख्वाजाङ निम के हान्सो अनुरो मुलगन थोरेछ एउटा एउटा हातले मात्र सामान दियो अरे होइन चारवटा मध्ये कुन चाहिँ गल्ती गरेन त्यो हेर्नुहोस् है तिनवटा चाहिँ गर्यो एउटा गरेन त्यो नगरेकै होला तपाईँको एन्सर हो अन्जेला सिनेन अतन सिसुरुल हेस सिल्सुरुल हेस अन्जेला चाहिँ कस्तो गल्ती गर्यो अरे एकचोटि सुन्नुहोस् त्यसपछि प्रश्नको उत्तर दिनु होला है त잘 듣고 답해보세요. 드미트리 씨, 얼굴이 왜 그래요? 무슨 일 있어요? 제가 과장님께 펜을 한 손으로 들여서 화가 나신 것 같아요. 한국 문화하고 고향 문화가 좀 다르지요?
저도 실수를 자주 하는 편이에요. 예전에는 과장님 이름을 부른 적도 있어요. 저도 과장님께 반말을 한 적이 있어요. 그때 과장님이 많이 당황하셨어요. 앞으로 조심해야겠어요. 나 배덱줄 주는 라이다. 안젤라 씨와 드미트리 씨가 이야기해요. 잘 듣고 답해 보세요. 드미트리 씨, 얼굴이 왜 그래요? 무슨 일 있어요? 제가 과장님께 펜을 한 손으로 들여서 화가 나신 것 같아요. 한국 문화하고 고향 문화가 좀 다르지요? 저도 실수를 자주 하는 편이에요. 예전에는 과장님 이름을 부른 적도 있어요. 저도 과장님께 반말을 한 적이 있어요. 그때 과장님이 많이 당황하셨어요. 앞으로 조심해야겠어요. 오케이. 얘기 나머고 어떻게 앉아? 짠, 잘 짠, 저 과장님이 어? 테크노 자나 마르게 말아. 너 있는 말 너 있는 말 한, 어디? 한천도 물건은 들으세요. 드미트리는 너거래고 너거리고 걸리고 보냈어. 너 이놈은 거래고 너 있는 말 너 어디? 있는 너 말. 있는 말. 너 너 있는 말은 잘 반말을 좋아하는 거야. 어? 아니 있는 안젤라 씨 말 뭐냐? 안젤라 씨 코스트 발디 가려. 반말. 반말을 반말. 반말을 했어요. 너 있는 말 아싸이. 과장님. 과장님께 반말했어요. 오케이, 두 넘버 हो कि चार नम्बर हो अझै पनि तपाईहरुको दैनिक छ त्यही भएर डायलग सहित हेरौँ है त डायलग यहाँ नि छ डायलग सहित एकचोटि फेरि सुन्नु होला ल एक नम्बर पनि हो त्यस त ऊ गर्नुहोस् त अफ안젤라 गर्नुहोस् अफ गर्नुहोस्씨와 त드미트리 씨가 이야기해요. 잘 듣고 답해 보세요. 드미트리 씨, 얼굴이 왜 그래요? 무슨 일 있어요? 제가 과장님께 펜을 한 손으로 들여서 화가 나신 것 같아요. 한국 문화하고 고향 문화가 좀 다르지요? 저도 실수를 자주 하는 편이에요. 예전에는 과장님 이름을 부른 적도 있어요. 저도 과장님께 반말을 한 적이 있어요. 그때 과장님이 많이 당황하셨어요. 앞으로 조심해야겠어요. 오케이, 안에 넣는 스타. 과장님께 화를 내다 보내고 자니 과장님 라이 리스 포크노 아니 리스 자니 포크노 보내 지 과장님 라이 리스 포크야도 차이나 니 एक नम्बर गरे छैन र तपाईको चाहिँ दुई नम्बर ख्वाजाङनिमलाई फानमाल कसले गरेको हो आन्जेलाले गरे हो नि त्यही भएर दुई ओ नम्बर अञ्जल भयो केटीले एक नम्बर र दुई नम्बर दुइटै आन्सर रहेछ यहाँनिर चाहिँ आनिन गसल मोदु भनेर भनेको छ त मोदु भनेर सबै सेलेक्ट गर्नुहोस् भनेको छ नि एउटा मात्र होइन दुईटा चाहिँ नि काम उसले गरेको छ यदि तिनटा नगरेको भए तिनटै चाहिँ तपाईँले आन्सर लेख्नु पर्थ्यो सबैलाई चाहिँ सेलेक्ट गर भनेर भन्या भएर एक नम्बर र दुई नम्बर आन्सर हुन्छ ख्वाजाङनिमको नाम पनि बोलाएको छ एउटा हातले पनि सामान दिएको छ है भनेपछि दुईटा गल्ती गरेको छ दुईटा गरेको छैन है त यसरी तपाईँहरूलाई यहाँनिर त्यस्तो मैले त्यस्तो केही बुझाउनु पर्ने त्यस्तो केही छ भन्नुहोस् त अलगडी वे घुरे तिम्रो अनुहार किन त्यस्तो छ के मुसनी रहेछ के पर्यो र तिमीलाई भनेर सोद्धाखेरि मैले ख्वाजाङनिमलाई चाहिँ नि पेन चाहिँ नि एउटा हातले दिएर के भन्छ फाका नान्गो कथायो अर्थात् रिसाको जस्तो छ भनेर भने होइन ख्वाजाङनिम चाहिँ रिसाको जस्तो छ अरे हाम्रो मुनाको खोयाङ मुनाको चाहिँ थारेजी हौ तिम्रो चाहिँ नि उता देशतिरको चाहिँ नि कल्चर र यतातिरको कल्चर चाहिँ नि हल्का फरक छ नि है म पनि पहिला चाहिँ नि सिल्छु अथवा छाजो हान्न थियो नि यो म पनि चाहिँ नि के भन्छ मिस्टेक चाहिँ नि एकदम धेरै गर्ने प्राय जसो गरिरहन्छु भनेर चाहिँ नि भने होइन हाम्रो के भन्छ यजने जमानामा अस्ति अस्ति नको कुरो त के भन्छ ख्वाजाङनिमको इरम नाम पनि चाहिँ नि
भनेको छ उन्नन जगी इत्ता भनेको यो गरेको छ भनेर भने हैन मैले चाहिँ नि जमानामा त एकचोटि नाम पनि नामले पनि बोला छु खजाङनिमलाई भने हैन अनि छ त खजाङनिम के फानमाल लहन जगी छ मैले पनि खजाङनिमलाई चाहिँ फानमालमा कुरा गरेको छ खित्ते त्यतिबेला चाहिँ नि खजाङनिमी मानि ठाउँमा खाछ सयो त्यतिबेला एम्बरेसिङ मोमेन्ट चाहिँ नि भयो अपन्न भक्को भयो भने हैन आफुरो छोसिमी हे गेसयो अब आउँदो दिनहरुमा चाहिँ नि यसो होस पुराउनु पर्ने छ होसियार हुनु पर्ने छ भनेर भने हैन त्यस्तो गाह्रो शब्द त्यस्तो के पनि छ जस्तो मलाई लाग्दैन यहाँ नेर छापोजा ग्रीस ज्यू र मोहन ज्यूले एबी एबी गर्नुस् त ल ग्रीस ज्यू र मोहन ज्यू चाँडो माइक अन गरिहाल्नुस् है हुनुहुन्छ भने ग्रीस ज्यू हुनुहुन्छ मोहन ज्यू हुनुहुन्छ कि नाइ मोहन ज्यू हुनुहुन्न जस्तो छ ओके त्यसो भए प्रवीण ज्यू ग्रीस ज्यू र प्रवीण ज्यूले एबी एबी गर्नुस् त हुन्छ सर ल सुरु गर्नुस् त भाइ एजन इनोन खजाङनिम इरुमुल फुरुन जग्दो इसयो फुरुन जग्दो इसयो छदो खजाङनिम के फानमरल हान सगि इसयो कुते खजाङनिम इ मानी हा हान हासे सयो आफुरो छसिम हेगे सयो ओके कुमारज्यू कुमारज्यू र ज्ञान प्रसाद ज्यू हुनुहुन्छ भने माइक अन गरिहाल्नुहोस् त कुमारज्यू र ज्ञान प्रसाद ज्यू कुमार घिमिरेज्यू हुनुहुन्न भने म अर्को साथीमा लाग्छु ल दुर्गाज्यू र ज्ञान प्रसादज्यूले चाहिँ नि एबी एबी गर्नुहोस् त ओके ल म सुरु गरेँ है दुर्गाजी हस् गर्नुहोस् थुमितिरीजी अलगुली ओए खुरे हो मुसनिरी इसयो छेगा खजाङनिमके फेनुल हान्सोनुरो रस हागिनासिन हत खातयो हानगुक मुनागा खोयाङ मुनागा चुम थाल थारुजियो छदो सिलसुरल छाजु हानन फेनियो यसने नुन खजाङनिम इरुमरो फुरुन सक्दो इसयो छदो हो सरकै हो कि मेरो तपाईँकै हो ज्ञानज्यू तपाईँकै हो ए छदो खजाङनिमके फानमालन हान हान्छ कि इसयो खुत्ते खजाङनिमगी मानी थाङ थाङ वाङ हाँसस्यो आफुरो छोसिम हागेसयो हे आगेसयो हे आगेसयो ओके छोसिम हेगेसयो यसमा कसैलाई केही समस्या छ भने भन्नु होला है त ओके यहाँनिर अब इल्की वासगी रिडिङ एन्ड राइटिङ छ यहाँनिर के भन्छ खिरिमल इल थाङ खिरिल इलको छिल्मिने थापे पसेयो तल दिइएको के भन्छ यो लेखलाई पढेर प्रश्नको उत्तर दिनु सकिन्छ प्रश्न यस प्रकार छन् छाम्चित सिनेन होइसा ए खाल्ते अतक्के खायो छाम्चित चाहिँ नि होइसा अफिसमा जाँदाखेरि कसरी जान्छ भनेर भनेको छ छाम्चित सिन वे थाङवाङ हेस छ किन चाहिँ उस चाहिँ एम्बेरेसिङ मोमेन्ट अक्कन बक्क भयो भन्दाखेरि बसरेल छालमत थाहा छ अर्थात् बस चाहिँ नि मिस्टेक बस चाहिँ नि चढेर अथवा बस योगुमुल मन लाग्छ योगुम भनेको भाडा त्यो जुन तिर्नुपर्छ नि भाडा होइन त्यसलाई योगुम भनेर भन्छ बसको भाडा चाहिँ नि थाहा नभएर ख्योथोङ खाद छाने कि फुजोके छ ख्योथोङ कार्ड भनेको चाहिँ टिमनी हुन्छ नि जुन त्यो ट्राभल कार्डको चाहिँ नि छाने छानेक भनेको चाहिँ नि तपाईँको ब्यालेन्सलाई तपाईँको चाहिँ नि उसमा कति छ तपाईँको चाहिँ नि त्यो कार्डमा ब्यालेन्स कति छ अथवा सिम कार्डमा ब्यालेन्स कति छ ब्यालेन्सलाई छानेक भनेर भन्छ फुजो खाता भनेको अपुग नपुग्नु इन्सफिसियन्ट हुनु भनेपछि खेतोङ कार्डमा ट्राभल कार्डमा चाहिँ नि ब्यालेन्स चाहिँ नि नपुगेर अनि हानगुगिन थुङ्यो नै अतक्क थोवा जस्तो अर्थात् कोरियन चाहिँ नि थुङ्यो भनेको सहयात्री अफिसमा सँगै काम गर्ने मान्छेले थुङ्यो कलिग भनेर भनिन्छ इङ्ग्लिसमा कोरियन सहयात्रीले चाहिँ नि कसरी चाहिँ नि उसलाई चाहिँ नि सहयोग गर्यो भनेर चाहिँ प्रश्न सोधेको छ यसको चाहिँ नि तपाईँहरूले रिडिङ 2 मिनटको लागि पढ्नुहोस् त्यसपछि प्रश्नको उत्तर दिनुहोला
तपाईहरुको टाइम मैले सुरु गरे ल ओके यसलाई चाहिँ नि अब म कसलाई भन्छु त भन्दाखेरि कुमार गुरुङज्यू हुनुहुन्छ अनि माइक अन गरिहाल्नुहोस् कुमार गुरुङज्यू हुनुहुन्न ठाकुरज्यू ठाकुर बसेलज्यू ठाकुरज्यू हजुर यहाँ हामनिदासम्म पढ्नुहोस् त सर र छनुन हाङ्गुक छनुन छुल्गु हाल्ते माउल बसुरुल छाजु थाम्निदा कुरन्दे हाङ्गुकरुल छाल मोथेस बसु एस थाङ्गङ हान खियाकि इसुमिदा फोथोङ थानमाल गिए खेथोङ खादुरुल थेमेन टिक तोनुन वानसङ हामिदा रागो हामिदा त्यसपछि अनिल गुरुङज्यू माइक अन गर्नुहोस् त अनिल गुरुङज्यू हुनुहुन्छ भने त्यसपछिको तलको पढ्नुहोस् त सबै पढ्नुहोस् त फोथोङबाट हुन्छ हजुर खुरिगो खुरिगोबाट खुरिगो नेरिल देनुन हात साइम्निदा रागो हामिदा खुन्दे खुनारुन थोथोङ खादुरुल तेसुल्ते छान छानेकि फुजुक हामिदा रागो हिसुमिदा छनुन छानेके तुसुन तुसुल मल्लास थाङ हिसुमिदा खुत्ते हाङ्गुगिन थोङ्र थोङ्योगा मुसुन मालिन्जी अल्याजु अल्याजुम्यान्स फसु योगुमु नेजो सुमिदा नमु खुमा सुमिदा ओके मैले पढ्छु है त छनन छुल्गन हाल्ते माउल बसरेल छाजु थाम्निदा खुरन्दे हानगुग रिल छालमोथे स पस्सु एस थाङवाङ हान खियोगि सुम्निदा फोथोङ थानमाल गिए खाद ख्यो फोथोङ थानमाल गिए ख्योथोङ खाद रेल धेम्यान पिक तोनन फानसङ इम्निदा रागो हाम्निदा खरिगो नेरिल तेनन हाच्छा इम्निदा रागो हाम्निदा 그런데 그날은 교통카드를 댔을 때 잔액이 부족합니다라고 했습니다. 저는 잔액의 뜻을 몰라서 당황했습니다. 그때 한국인 동료가 무슨 말인지 알려주면서 버스 요금을 내주었습니다. 너무 고마웠습니다. 예스 전에 서서서서띠 봤다더니 뭐 저희니 오피스마 자다더니 माउल बस चाहिँ नि चढ्छु माउल बस भनेको चाहिँ नि कस्तो भनौँ अलिकति गाउँघरतिर जानेवाला हाम्रो भनौँ न रिङ रोडबाट यसो बाहिरतिर जानेवाला ऊ बसहरू भने जस्तै कोरियातिर पनि अलिकति एउटा बसबाट अर्को बस आउने त्यो जुन ग्याप अलिकति लामो हुन्छ त्यस्तोलाई चाहिँ माउल बस भनेर भनिन्छ होइन अर्कोलाई त नर्मल बसलाई सिने बस भनेर पनि भनिन्छ है छुल्गुन हाल्ते अर्थात्
उसमा गर्दाखेरि चाहिँ नि के भन्छ अफिस जाँदा चाहिँ माहौल बस चढ्छ रे हैन तर कोरियन भाषा नबुझेर बसमा चाहिँ नि एकदम चाहिँ नि एम्बेरेसिङ मोमेन्ट चाहिँ नि भएको खियक उसको यादहरु त्यस्तो यादहरु धेरै छ यादहरु छ त्यो याद छ भनेर भने हैन फोतोङ प्राय जसो चाहिँ नि थानमालगी भनेको कार्ड रीडर यहाँ बस चढ्नु भएको छ नि कोरियामा यहाँ टिट गरेपछि तपाईको चाहिँ नि यो कार्ड रीड गर्छ नि तपाईको त्यो कार्ड रीडर थानमालगी खाद्य फोतोङ खाद्यले थेमेन थेदा भनेको टास्नु अथवा छुनु कुनै पनि चीजलाई यसरी छुनु अथवा टास्नुलाई थेदा भनेर भनिन्छ हैन कार्ड रीडरमा छोटोङ कार्ड टिमनीलाई चाहिँ ट्राभल कार्डलाई चाहिँ नि यसरी छुँदाखेरि टच गराउँदाखेरि चाहिँ नि पिक अथवा तोनन भनेको अथवा पिक अथवा फन्सिङ हिम्निदा रागो हाम्निदा पिक अथवा फन्सिङ भनेर भन्छ प्राय जसो चाहिँ हैन फन्सिङ भनेको चाहिँ तपाईको ट्रान्सफर फन्सिङ भनेको ट्रान्सफर खारा थादा भनेर शब्द पढेको थियौ नि हामीले खारा थादा खारा थादा र वानसिङ भनेको एउटै हो लाइन चेन्ज गर्नु के तपाईँ एउटा लाइनबाट अर्को लाइनमा चेन्ज गर्नु ट्रान्सफर गर्नुलाई खारा थादा भन्छ नि वानसिङ भनेको पनि त्यही हो खारा थादा चाहिँ नि प्योर कोरियन भयो वानसिङ चाहिँ नि तपाईँको चाइनिज हान्जाबाट आएको शब्द भयो होइन वानसिङ निदा भनेर भन्छ खुरिगो नेरिल तेनन हात्छा इम्निदा रहेको हामीदा र बसबाट तल ओर्लिँदा चाहिँ नि हात्छा भनेर भनिन्छ हात्छा भन्नु र बस्छ यस नेरिदा भनेको कुरो उयो बस्छ यस नेरिदा भनेको बसबाट चाहिँ नि झर्नु हो नि त ओर्लिनु हो नि त बस्छ यस नेरिदा भन्नु र हात्छा भन्नु कुरो उयो र बसेरेल थादा बस चढ्नु भन्नु र सिङछा भन्नु कुरो उयो सिङछा सिङछा र हात्छा हात्छा भनेको चाहिँ बसबाट झर्नु सिङछा भनेर चाहिँ नि बस चढ्नु है त त्यसपछि के भनौँ हात्छा इम्निदा भनेर भन्छ तर खुनारन खुनाल भनेको त्यो दिन पर्टिकुलर त्यो दिनको कुरा गर्दैछ होइन खुनारन तर त्यो दिन चाहिँ नि ख्योथोङ खादेरेल थेसिल्ते थेल्ते थेदाको थेसिल्ते भनेको होइन यो यो गर्दाखेरि इगहाल्तेमा चाहिँ नि पास्टको कुरा गर्नु छ भने हेसिल्ते भनेर चाहिँ भन्नु पर्दछ हेसिल्ते भनेर भन्नु पर्छ बच्चा हुनुलाई चाहिँ अरिदा भनिन्छ नि अरिदा अरिदाबाटै चाहिँ अरिन अरिनी जीव आएको हो नि अरिदा म बच्चा हुँदाखेरि मेरो बाल्यकालमा भन्नु पर्दाखेरि अरिदामा आत्त गर्दाखेरि अरिल्ते भन्दा पनि भयो होइन तर प्रायः जस्तो अर्यसुल्ते भनेर भनिन्छ के भनिन्छ यसको उच्चारण जस्तो अर्यसुल्ते भनेको चाहिँ म बच्चामा हुँदाखेरि अर्यसुल्ते छनन मानी के भन्छ तुङतुङ हेस सयो अर्थात् म चाहिँ नि बच्चा हुँदाखेरि एकदम मोटे थिएँ भन्न खोजे अर्यसुल्ते भनेको मेरो बच्चा बेलामा किनकि अर्यसुल्ते चाहिँ कहाँबाट आएको अरिदाबाट आएको होइन अर्यसुल्ते अथवा अरिल्ते भन्न खोजेको होइन भनेपछि यो हेसिल्ते अर्थात् खादरेल थेसिल्ते कार्ड चाहिँ नि टचाउँदाखेरि चाहिँ नि टच गराउँदाखेरि चाहिँ नि छाने कि फुजो खाम्निदा भनेर भन्यो रे उसले चाहिँ छानेको अर्थ थाहा नभएर चाहिँ नि ऊ चाहिँ नि एम्बेरेस भएर रे छनन् छाने कि तित हो यसको उच्चारण तित हो होइन तर यहाँनिर उल आएपछि तिसिल गर्नुपर्छ यसको उच्चारण तिसिल छाने कि तिसिल मोल्ला छ फाङदाङ हेसिदा तितको अर्थ हो मिनिङ भन्न खोजेको अर्थ भन्न खोजेको होइन मैले चाहिँ छानेको अर्थ नबुझेर एकदम एम्बेरेस भएँ छानेको अर्थ हुन्छ ब्यालेन्स कति पैसा बाँकी छ त्यति ब्यालेन्स होइन फुजो खाम्निदा भनेको चाहिँ अपुग भयो ब्यालेन्स पुगेन भने त बस चढ्न मिल्दैन नि त होइन अनि खित्ते त्यति बेला खानकुकिन थुङ्योगा मुसुन मारिन्जी हालले छुमियन छ अर्थात् त्यो बेलामा चाहिँ त्यति बेला कोरियन साथीले चाहिँ नि त्यो सँगै काम गर्ने साथीले चाहिँ नि कु के हो मुसुनमार के हो खासमा त्यसको अर्थ के हो चाहिँ नि मलाई सिकाइदिएर हालले छुम्यान्छ र साथसाथै के पनि गर्यो बसको पैसा पनि उसले तिरिदियो एकदम चाहिँ नि धन्य भए म ऊप्रति नमुखोमा वस्मिदा भनेर भनेछ यहाँनिर कुनै शब्दको अर्थ केही नबुझेको त्यस्तो केही छ भने भन्नु होला है त र प्रश्नको उत्तर दिउँ त छाम्सिदिसिनन होइसा खाल्ते अतके खायो कसरी जान्छ होइसा जाँदाखेरि अनि हान्गुगिन थुङ्न्योनन अतके थुवा छुवास्यो कसरी सहयोग गर्यो है त बस यो गुमल ने छुवास मेधा ल यसमा कसैलाई केही समस्या छ ल भन्नुहोस् त यति हुन्छ यसको एन्सर यसको उत्तर यति हुन्छ ल अब यहाँनिर हेर्नुहोस् त केही समस्या छ भने भन्नुहोस् नत्र खानको गेस सिल्चुहान ख्याङ्गमल छ अवश्य भन्नु खियक भन्नुभएको
기억 भनेको याद मेमोरी मेमोरीले खियक भनिन्छ थाङवान खियकी हुन्छ अर्थात म चाहिँ नि बसमा चाहिँ नि एम्बरेस भएको एउटा चाहिँ नि मेरो मेमोरी अथवा याद छ भनेको यो खियक भनेको है त ओके त्यसपछि सिन्सुहान ख्यङ्गमल छ बसेको अर्थात मिस्टेक गरेको गल्ती गरेको चाहिँ नि उ के भन्छ ख्यङ्गम अर्थात के हो एक्सपीरियन्स अनुभव लेख्न सक्छ अञ्जे अञ्जे भन्दाखेरि हानगुगे ओन्जी अल्मा आन्देसल्ते भनेर भन न कोरिया आएको खासै धेरै नभएको बेलामा अल्मा आन्देता भनेको खासै धेरै भएको छैन धेरै दिन भएको छैन भन्न खोजेको होइन हानगुगे ओन्जी अल्मा आन्देसल्ते अधि यस भन्दा खिलकरी भनौँ न खिलकरी खिलकरी भने चाहिँ बाटोमा होइन खिलकरी मुसुन सिन्सुरु लेख्छ अलिकति अब सिधै गुटो मैले यो मिस्टेक गरेँ भनेर लेख्दाखेरि एकदम छोटो हुन्छ त्यही भएर अलिकति फुलबुट्टा भरौँ होइन फुलबुट्टा भर्दाखेरि के भनेर भनौँ त भन्दाखेरि यसरी भनौँ न ल हेर्नुहोस् त छनन हानगुङ मारल मोथे छ सिल्सु हान जगी मान्छन् निदा अथवा हान जगी इस्म निदा भनेर भनौँ न इस्म निदा हामीले इस यो पढेको थियौँ नि होइन छनन हानगुङ मारल मोथे छ सिल्सु हान जगी इस्म निदा हानगुगे भन्छ त म तपाईँहरूलाई अलिकति देख्नलाई सजिलो हुने गरी यहाँनिर ओके हानगुगे ओन्जी अल्मा आन्देसिल्ते मैले अल्मा आन्देल्ते गरे पनि हुन्छ आन्देसिल्ते गरे भने चाहिँ नि आन्देल्ते भनेको नहुँदाखेरि आन्दे आन्देसिल्ते यसरी लेख्ने भयो यसरी लेखे पनि भयो होइन यसरी लेखे पनि भयो यसरी लेखे पनि भयो होइन यो चाहिँ नि यो माथिको चाहिँ नि प्रेजेन्ट टेन्समा भयो वर्तमान कालमा भयो यो दुईटा चाहिँ नि भूतकालमा हो यसरी लेखे पनि हुन्छ यसरी लेखे पनि हुन्छ दुइटै मिल्छ है त दुइटै मिल्छ फरक छ नि है यसमा र यसमा फरक छ नि थे यसमा चाहिँ ए पनि भएको छ यसमा ई मात्र छ वे मात्र छ होइन यसरी फरक छ त्यही पछि हानगुगे हुन्छ अल्मा हान्दे सिल्ते कोरिया आगो खासै धेरै नभएको बेलामा होइन के भन्छ हानगुगे हुन्छ अल्मा हान्दे सिल्ते के भन्छ भन्नुहोस् त यहाँनिर मोबाइल के भन्छ कम्प्युटर ह्याङ भयो क्या मोरुनेन साराम नचिनेको मान्छे मोरुनेन साराम गुवा छाजनग रल ओकिनु बुदित सिदा छिन जगी इस्म निदा नचिनेको मान्छेसँग चाहिँ नि के भन्छ साइकल ठोकेको छ बुदित छिन जगी इस्म निदा भनेर लेख्नु पर्छ होइन खित्ते खित्ते त्यति बेला होइन खित्ते नेन त्यति बेला चाहिँ नि खित्ते छनन भनौँ न खित्ते छनन हानगु ग छिबोन हिबोन इन्सा मालमान हाल हालसु इसम निदा म चाहिँ नि खिबोन एकदम बेसिक कोरियन इन्सामाल मात्र चाहिँ नि गर्न सक्ने थिएँ भन्न खोजेको होइन अनि त्यसपछि बुद्धि छिन थाउमे भनौँ न यो पनि व्याकरणहरू सकेसम्म प्रयोग गर बुद्धि छिन थाउमे उन्न उन थाउमेवाला पढेछ नि बुद्धि छिन थाउमे ख साराम एगे छेसोङ छेसोङ हामिदा रागो मारल हेया हानन्दे निन्दे पनि प्रयोग गरेन मारल हेया हानन्दे हम्सा हामिदा आगो मारल हेसम्निदा छनन खुसुनगान सुनगान भनेको त्यो छेड भन्न खोजेको होइन खुसुनगाने के भन्छ सुनगान भने खुत्ते भनौँ न छनन खुत्ते नमो के भन्छ छाङफी छनन खुत्ते थाङ्गुङ मारल छाल छालमोत आयङ हेस हानगु इन्सामाल भनौँ न छनन खुत्ते हानगु माल छालमोथ हेस नमु छाङफी हेसम निदा एकदम लाज लाग्यो छाङफी हेसम निदा भनेर पनि यसरी प्रयोग गर्नुभए हुन्छ होइन ख इहु ख इहु त्यसपछि होइन ख इगो हानगु मारल हेवया गेतानन सेङ्गागी खरसम निदा
त्यस पछि चाहिँ नि कोरियन भाषा पढ्नु पर्ने रहेछ भन्ने विचार चाहिँ नि आयो भन्नु खोजेको के छेसङ हामनिदा भन्नु पर्ने खाम्सा हामनिदा भनेर के सुरुमा कोरियन भाषा सिक्दै गर्दाखेरि छेसङ हामनिदा भनेको सरी खाम्सा हामनिदा भनेको थ्याङ्क यू भन्ने एउटा ऊ भइरह हुन्छ तर अब भन्नु पर्ने सरी धन्यवाद भनेर होइन मान्छेसँग चाहिँ नि छाजङ अर्थात् नचिनेको मान्छेसँग बाटोमा चाहिँ नि साइकल ठोक्यो होइन साइकल ठोकेपछि सरी भन्नुपर्ने छेसङ हामनिदा भन्नुपर्ने खाम्सा हामनिदा चाहिँ भनिदियो भनेपछि एकदम चाहिँ नि लाज लाग्छ नि होइन सरी भन्नुपर्ने धन्यवाद भन्दै नि त त्यही भएर चाहिँ मैले यहाँनिर अलिकति एउटा चाहिँ नि हुन्छ नि यस्तो हुन्छ तपाईँहरूले पनि घटिया छ भने यस्तो हुन्छ हुन्छ भन्ने जस्तो कुरा गर्नुहोस् होइन ट्याक्क चाहिँ छनन हाङ्गु मारल मुथे स सिल्सुहान जगी हामनिदा मैले चाहिँ नि सिल्सु गरेको छ भनेर उन्नन जगी इत्ता भनेर चाहिँ नि भन्यो होइन अब उन्नन फ्यानिदावाला चाहिँ अलिकति यहाँनिर त्यो व्याकरण चाहिँ यहाँनिर सकेसम्म मैले प्रयोग गर्न खोज्दा खोज्दै पनि सकिनँ होइन हामी यो भन्छ अल्मा अन्त सिल्दै कोरिया आएको खासै धेरै नभएको बेलामा नचिनेको मान्छेसँग साइकल चाहिँ नि ठोकिएको छ भने होइन त्यति बेला छनन हानको खिबन इन्सामालमाल हाल्छु इसिन्दा त्यति बेला म चाहिँ नि कोरियन बेसिक इन्सामालहरू मात्र चाहिँ नि गर्न जान्थेँ होइन फुदिच्छिन ठाउँमै त्यो ठोकिसकेपछि खिसारामा कि त्यो मान्छेलाई चाहिँ नि छेसङ हामनिदा रागो सरी भनेर भन्नु पर्ने थियो तर खाम्सा हामनिदा भनेर भने भन्न खोजे होइन छनन खुत्ते हानु मारल छालमोथे छ नमु छाङपिएस हामनिदा म चाहिँ त्यति बेला कोरियन चाहिँ नि राम्रोसँग भन्न नसकेको कारणले चाहिँ एकदमै चाहिँ नि लज्जित भएँ भने होइन त्यो दिनदेखि खि हो त्यो त्यसपछि चाहिँ नि कोरियन भाषा पढ्नु पर्ने रहेछ है भन्ने चाहिँ नि विचार चाहिँ मलाई आयो भनेर एउटा सानो एउटा स्टोरी जस्तो चाहिँ यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्छ भन्न खोजे त मेन कुरो त यहाँनिर मात्र छ नि मेन गुदी त यहाँ मात्र छ तर अगाडि पनि थोरै एउटा भूमिका बाँधेर लास्टमा त्यसपछि त्यही दिनदेखि मैले चाहिँ नि कोरियन पढ्नुपर्ने रहेछ है भन्ने चाहिँ नि ऊ आयो मेरो मैले चाहिँ सोच विचार बनाएँ भनेर अलिकति फुलबुट्टा चाहिँ भर्यो भने राइटिङ अझ राम्रो हुनुहुन्छ है त यसमा तपाईँहरू कसैलाई केही समस्या छ भने भन्नु होला ल सुनगान भनेको कुनै पनि क्षण मोमेन्ट भनेर भन्न पनि चाहिन्छ छनन खुसुनगान भनेर भन्ने पनि भयो खुत्ते नै प्रयोग गर्ने मैले सुनगान भनेको मोमेन्ट अथवा क्षण है त ल त्यसो भए यहाँनिर हाङ्गुगे उरी मुनुहा कोरियाको हाम्रो हाम्रो भन्ने चाहिँ नि एउटा मुनुहा कल्चर चाहिँ कस्तो छ हेर्नुहोस् त यरबुनन उरी खाजोक उरी हुसा उरी फान छरम उरिनन उरी रानन मारल थिरभोन जगी सुन्निक्का वल्ले उरिनन मारहानन साराम गा थिन्नन सारामल हामके इमी हानन मारिमिन्दा खिराना हानगोक सारामदेरन नारल इमी हाल्ते एदो उरिरल सुन्निदा ना फोदादो नेगा सोखान खोङदोङ छेदिल छुङ्गे सङ्गाखे तेमनिम्निदा भनेर भनिन्छ होइन कोरियाको उरी भन्नेवाला चाहिँ हाम्रो नेपालमा पनि भन्छ नि होइन जस्तै मेरो भन्नु भन्दाखेरि अलिक कस्तो कस्तो सुनिन्छ हाम्रो भन्यो भने राम्रो सुनिन्छ जस्तै यो हाम्रो घर हो है भनेर गरिन्छ नि होइन यो मेरो घर हो भन्ने भन्दा पनि यो हाम्रो ऊ हो होइन यो चाहिँ नि हाम्रो बारी हो हेर त ल साथीहरूलाई घुमघाम गराउनलाई ऊ गर्छ ल हाम्रो बारी चाहिँ ऊ यहाँ यति हो है हाम्रो खेत ऊ यति हो हाम्रो घर चाहिँ ऊ त्यो हो ल हेर त भन्ने हाम्रो भन्ने शब्द प्रयोग गर्छ नि होइन भने जस्तै कोरियामा पनि उरी हामी अथवा हाम्रो भन्ने शब्द प्रयोग गर्छ कोरियनसँग कोरियन भाषा पढ्नुभयो भने यति भन्छ यतिसम्म भन्छ कोरियनहरूले अझ कतिसम्म पनि भन्छ भने साथी साथीलाई चाहिँ नि आफ्नो बुढीलाई परिचय गर्दाखेरि इसारामा उरी हाने यो उरी फुइने हो भनेर भन्छ यो चाहिँ हाम्रो बुढी हो भनेर भन्छ होइन मेरो बुढी हो भनेर नभनेकन बुढीसम्मलाई पनि अरू त अरू भयो बुढीसम्मलाई पनि स्वास्नीको चाहिँ परिचय गराउँदा पनि उरी भन्ने शब्द प्रयोग गर्छ त्यही भएर हाम्रो उरी मुनुहा भन्ने चाहिँ एकदमै के भन्छ स्ट्रङ जोस् मान्छेहरूले डेली लाइफमा धेरै नै प्रयोग गर्छ भनेर कोरियनले त्यसरी पनि एक्सप्लेन गर्छ यहाँनिर भएको चाहिँ यरबुनन उरी खाजोक उरी हुसा उरी फान छरम उरी रानन मारल थिरोभोन जगी सुम्निक्का तपाईँहरूले हाम्रो परिवार हाम्रो कम्पनी हाम्रो अफिस हाम्रो क्लास हाम्रो कक्षा कोठा जस्तै उरी भनिने कुरो चाहिँ नि एकदम धेरै सुनिरहनु भएको छ वल्ले वल्ले भनेको ओरिजिनलले होइन ओरिजिनलले उरी नेन उरी भन्ने शब्द चाहिँ नि मारहानन साराम गा थिन्दन साराम हामके इमिहानन मारिने त मारहानन साराम म थिन्दन साराम तपाईँ जसले सुनिरहनु भएको छ दुवैजनालाई चाहिँ नि हामके सँगै चाहिँ नि इमिहानन दुइटैलाई चाहिँ नि अर्थ दिने चाहिँ नि हो हामी भनेको
Amro, Ottawa, Hami, when you come up on you, Topa, Pony, and Hami, when you take one of the Kurana, Toro, Hanguk Saram, the Rin, Korean Manchurate, Naril, Imi Halte, though, more one era, Orthodini, Toma Pony, Uri Ril, Sunni, the Uri one is of the Prager, and Jamal Vanini, Miro Buri, one of one need Toma Pony, Uri Ane, one era, Uri one is of the Titi, the Prager, Savanina, Napoda, though. More now, when you go more, when you more on that pony, you know, more on that pony. Nega so can condense, condense or that so cada when you go summer base, you know, more on it, a clay like bono on the more pony summer base boy. Got you any condense when as any or a somuha when it a one on a somuha more pony can it or summer base by go somuha lie. Jenny Gibonza, Chunyo Hagi Singa Hangi Hagi Temunimida, Moto Puna, Moto Dira Zaini, Sotunde Korean Manchel, and more one day, Eclay, individualism, and more Eclay one dapani, more pony Kesema Samaves Vaco, group like any other bodies, any importance theatre, Moto Dira Zaini source which are gone currently, Urivan, Nemunua, Urivan, Unirko, Kevanza, culture Zaini, Esari, because Vaco, Mane, or that short only if Matrasai, Esmatis to Garotes to Kate Havani one more later. That's what is the novice needs to keep in Chinese of Daru. Okay, Uriban, Amro class, Amro class, Amro section one of the Amro. Just the Amijani oily, or just a Kevansa. Some good pan one era on the head, some good pan one uni, level tinko class, and a ego pan one uni, do level go class, and it is a pan one with any class one of the way. Class of a section either. Okay. यसपछि यहाँ नि हेर्नुस् त फारम अर्थात के भन्छ प्रोनन्सिएसन मा हेर्नुस् त उच्चारणमा थाउमल थुतको तारा हिलगिसे भने छैन के भने छ मुलगन काप खाप खाप भनेको चाहिँ नि तपाईको कुनै पनि चीजको भ्यालु हैन मूल्य मुलगन काप भनेको चाहिँ नि तपाईको सामानको भाउ मुलगन काप इरोबरेसयो हेर्नुस् त उच्चारण इरोबरेस इरोबरेसयो Oko Oko Tarano, they know Rosenia than the Edo Boris Sayo Yalbun Pionida Yal Yal on a bot any etagore Yalbun Pionio Yalbun Pionio, manners anyone saying Yalta when it was any patalo in a Yalbun Pionio. Ernesto Mulgon capsule Talmud Aratras Sayo Mulgon capsule Talmud Aratras Sayo Musini Lissayo Chigabul Edo Boris Sayo Chigum 입고 있는 옷이 어때요? 이 옷은 얇은 편이에요. 만약에 선이 만약에 액초디 예스코 번이 더 빨래 리스닝 액초디 프로넌시에이션 것은 노아라 아이다. 발음 1. 다음을 듣고 따라 읽으세요. 1. 물건값 물건 값. 2. 잃어버렸어요. 잃어버렸어요. 3. 얇은 편이에요. 얇은 편이에요. 2. 다음을 듣고 연습해 보세요. 1. 물건 값을 잘못 알아들었어요. 2. 무슨 일 있어요? 지갑을 잃어버렸어요. 3. 지금 입고 있는 옷이 어때요? 이 옷은 얇은 편이에요. 얇은 편이에요. 액자리 페이지 수놨다. 발음 1. 다음을 듣고 따라 읽으세요. 1. 물건값 물건값 2. 잃어버렸어요 잃어버렸어요 3. 얇은 편이에요 얇은 편이에요 2. 다음을 듣고 연습해 보세요. 1. 물건값을 잘못 알아들었어요. 2. 무슨 일 있어요? 지갑을 잃어버렸어요. 3. 지금 입고 있는 옷이 어때요? 이 옷은 얇은 편이에요.
ओके याल्बन पियनी है यो ऐता यानी रा कोकल लाई पढ़ा गया थी सहदेव सहदेव जिले माइकन कर रहा पढ़ना स्टाइल सहदेव जिले मुल्गन कैप्सूल थालमत आराधुरस सायो मुसुन इल इसायो छिगाबुल इरा फरेस सायो छिगुम इब्गो इस Chigum ibgo is nun usul ateo. E usul usun yalbun penyeo. Innen. Chigum ibgo innen, I innen. Okay, innen. Okay, so did you leg on after? Asa. No. It's not pony. Mulgan capsule, thermot arathrasayo. तलको पनि सबै पढ्नुस् न मुसुल इलिसायो या छिगापुल इरो बरसायो छिगम इको इनुन ओसी अतेयो ए ओसुन यालबुन फेनिया या ओके यालबुन फेनिया है त तपाईहरुले पनि जजलले चान्स पाउनु भएको छ नि उसमा के भन्छ माइक अफ गरेर भए पनि यो अडियो सुन्दै हैन अडियो सुन्दै चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ हेर्नुस् त फेगुन अभिभागिन तपाईले पढ्नु भएको शब्दको चाहिँ नि चेकलिस्ट चाहिँ नि हेर्नु भयो भने थाङवाङ हादा एम्बेरेस हुनु अक्कन बक्क हुनु थाङवाङ हादा छाङफी हादा भनेको चाहिँ नि लाज लाज लाजले भुतुक्क हुनु भन्ने जस्तै लाज लाग्नु हैन छाङफी हादा लज्जित हुनु मुसप्ता भनेको डर लाग्नु सोकसाङ हादा भनेको चाहिँ नि खिन्न हुनु मन भित्रैबाट चाहिँ नि अपसेट हुनु खिन्न हुनु है उल हादा भनेको चाहिँ नि डिप्रेस डिप्रेस हुनु है त निराश हुनु है खरिप्ता भनेको कुनै मान्छेलाई चाहिँ एकदम के भन्छ भेट्न मन लाग्नु मिस गर्नु कसैलाई चाहिँ एकदम मिस गर्नुलाई चाहिँ कसैको सोच एकदम धेरै आउँछ नि हैन त्यस्तोलाई चाहिँ नि खरिप्ता भनेर भनिन्छ फानमारेल हादा भनेको त वाला लेभलको कुरो गर्नु हैन इरेमल फुरेदा भनेको नामले बोलाउनु थानसोनु र मुलगनल थुरिदा भनेको एक हातले चाहिँ नि सामान दिनु मत आराधता भनेको नसुन्नु नसुन्नु नबुझिनु हैन नबुझिनु सुने पनि आ के भनेको भन्ने जस्तो नबुझ्नु हैन खिल्चारेल छालमत इक्ता भनेर चाहिँ नि तपाईको लेटर चाहिँ नि हुन्छ नि लेखेको चाहिँ नि राम्रो मिस्टेक पढ्नु हैन छालमत फारमादा उच्चारण मिस्टेक गर्नु सिनबारेल सिनको थुराखादा अर्थात जुत्ता लगाएरै चाहिँ नि घर भित्र छिर्नु हैन नोयाक्चा सके अन्ता वृद्धहरु बस्ने वाला सिटमा बस्नु हैन सारामल छालमत फोदा अर्थात मान्छे चाहिँ नि मिस्टेक हेर्नु मैले ए ए भनेर बोलाको अर्कै मान्छे नचिनेको मान्छेलाई चाहिँ आफ्नो साथी भनेर चाहिँ बोलाउनु त्यस्तोमा सारामल छालमत पोदा थानमालगी भनेको कार्ड रिडर हैन त्यसको मोबाइललाई पनि थानमालगी भन्छ हैन मोबाइललाई पनि थानमालगी भनेर भनिन्छ भन्न चाहिँ हैन उमा यो चाहिँ नि उसमा भन्छ त्यो टेलिकमहरुमा फोन गरे भने मोबाइलले थानमालगी भनेर भन्दा हुन्छ ठिकै छ तर जे होस् हामीले यहाँ चाहिँ कार्ड रिडर भनेर चाहिँ उ गरौ थेगी भन्ने थेदा भनेर चाहिँ तपाईको टच गराउनु कुनै चीजलाई टच गराउनु हैन अनि त्यसपछि ह्वानसङ भनेर चाहिँ तपाईको खारा थादा अर्थात ट्रान्सफर गर्नु हाच्छा भनेको बसबाट झर्नु बस यसरी हेरिदा यसको उल्टो अर्थ हुन्छ सङ्छा अर्थात बसमा चढ्नु है त्यसपछि छानेक भनेको चाहिँ नि तपाईको कति ब्यालेन्स छ बाँकी भएको ब्यालेन्स थुङ्न्यो भनेर चाहिँ तपाईको सहकर्मी सँगै काम गर्ने कलिगलाई चाहिँ थुङ्न्यो भनिन्छ ल यो शब्दहरुमा तपाईहरुलाई केही समस्या छ केही नबुझेको त्यस्तो केही छ ओके त्यसो भए हामीले चाहिँ नि यो पाठको वर्कबुक पनि सुरु गर्नुपर्ने हुन्छ है त वर्कबुक सुरु गर्दाखेरि चाहिँ नि तपाईहरुको पाठ 12 हो त्यही भएर पाठ 12 चाहिँ नि सुरु गर्ने हो भने हेर्नुस् त पाठ 12 को टाइटल छ सिलसुरल छाजहानन फनिए हो अब चाहिँ बुझ्नु भयो होला नि यसको अर्थ यो पाठ 12 को अब हामीले व्याकरणहरु सब पढिसक्यौ सिलसुरल छाजु हानन हानन फनिए हो अर्थात गल्ती चाहिँ प्राय सो गरिरहने टाइपकै छु भन्न खोजेको हैन खरिमे मान्दन थानरल सुसे अर्थात खरिममा यो के भन्छ चित्रमा मिलेको के भन्छ उसलाई शब्द चाहिँ चेक गर्नुस् थाङवाङादा अलिकति एम्बेरेस हुनु अक्कन बक्क हुनु हैन अनि त्यसपछि सोकसाङादा भनेको चाहिँ एकदम उ हुनु के भन्छ यो सोकसाङादा भनेको चाहिँ खिन्न नहुनु अपसेट हुनु हैन अनि त्यसपछि छाङफियादा भनेको चाहिँ तपाईको यो के भन्छ लज्जित हुनु लाज लाग्नु हैन यहाँनिर हेर्नुहोस् त मानवन भनेर भनेछ के छ यो के हो ल भन्नुहोस् त मानवन भनेको त्यो एक नम्बरकै होला सर एक नम्बर भयो के रे थाङ थाङाङ आदा छ
फेसको कलर भनौ न हैन फेस चाहिँ नि राम्रोसँग अनुहार कस्तो के रातो भएको के हो तलाई भन्ने जस्तो टाइपको हुन्छ नि अनुहार लाई चाहिँ नि आन्सेक भनेर भनिन्छ आन्जे कि आन्जो आयो अनुहार राम्रो देखिदैन अनुहार तेरो ठीक छैन मुसुनी दिसो के हो है तलाई अनुहार चाहिँ कालो बनाएर बसेछ भन्ने वाला चाहिँ आन्जे कि आन्जो आयो फ्योरि अम्नन्दे खासै त्यस्तो ठुलो कुरो त होइन छनन बस ए छनन फिगा ओमेन खिबुनी चोक्कम के हुन्छ खिबुनी चोक्कम खै तपाईँहरूले केही भन्नु नै भएन औलादा हुन्छ कि औलादा भन्न ठिक छ अब त्यसो भए दुई नम्बर र तिन नम्बर हेरौँ लास्टमा जुन बाँकी हुन्छ त्यो चाहिँ नि यसलाई दिउँला है त ओके त्यसपछि ऊ भन्नुहोस् त यो इवन तारे खाजोक तुरी हानगुगे ओगिरो हेस सयो छङ्गल छोके सयो छनन खाजोक दुरेल इन्यान थोङान मत फोनि मत मान्ना छ नमो खुरप खुरुप्ता ओके त्यसपछि छुमाल छुमारे महेश्वर अझै खोम्फो खोम्फो यङ्वा भनेको हरर मुभीलाई खोम्फो यङ्वा भनेर भनिन्छ हरर मुभी खोम्फो यङ्वा रेल फोगो भन्नुहुन्थ्यो छङमाल चार नम्बरमा के छ आक्का बसे बसे छिकाबी अप्सस नमु छङमाल यो छिगाबुन छातस्यो भनेर भन्छ यहाँनिर के भयो ल केही छ समस्या ल भन्नुहोस् त यहाँनिर है त ल केही शब्द नबुझेको यहाँनिर मेन भनेको आन्सेक भन्ने थियो आन्जो कि आन्से कि आन्जो आयो भने चाहिँ त अनुहार कालो बनाए जस्तो टाइपको होइन ठिक छैन नि उसको फेसियल एक्सप्रेसन चाहिँ राम्रो छैन भन्न खोजेको ल हेर्नुहोस् त एक नम्बरमा हेर्नुहोस् त के हुन्छ यो चारवटा शब्दबाट सेलेक्ट गर्ने हो छेसेन्सी खोयाङ्गे शब्द छिबे थिर खाल्ते सिन्बारेल फसायो फत्ता भनेको फुकाल्नु होइन तिम्रो खोयाङमा पनि के भन्छ जुत्ता फुकाल्छ भन्यो भने अनि यो उरी खोयाङ्गे सनन खायो होइन ओके त्यसपछि खुएनसिनेन हानगोक सारामदिरी मारहानेन ग था इहे हाजियो अनि यो आजिक्टो मारी पारेन सारामल भन्नामेन हाङ्गोक साराम ओके है त तिन नम्बरमा के छ फेसाएस मुसुनी लिसस्यो ने फेसाएस मुसुनी लिसस्यो ने फेसाएस छिन्गु एगे हानन ग छरम टटर खिरेस साजाङनिम केस खिबुनी आन्जौस्यो हानन ग छरम साजाङनिम
사장님 반말을 해요. 했어요. 했어요. 반말을 했어요. 옛날 마디 프로그램에 있었어요. 만났어요. 반말을 했어요. 그래서 사장님께서 기분이 안 좋으셨어요. 만났죠. 한국에서는 어른께 떳떳떳 안 돼요. 만났죠. 라스트에 여러 번 이제 끼워 한 손으로 물건을 드리면 안 돼요. 옛날 말이 뭐지? 한 손으로 물건을 드리면 안 돼요. 저도 알아요. 그래서 항상 윗사람에게 두 손으로 물건을 드려요. 원해라 원해야죠. 오케이. 에스마 1, 2, 3, 4 마 따바야라이 케이 소마시아 차라 원하시다. 1, 2, 3, 4 케이 소마시아 차라 원하시다. 아이다. 너 야니라보니 4월하자 글자를 잘못 읽다. 노약자 속에 앉다. 윗사람의 이름을 부르다. 라 사람을 잘못 보다. 이티 샵다. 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 앉으면 안 돼요. 이 자리는 예외요. 만약에 식당에서 메뉴판에 .. 이상한 메뉴를 주문했어요. 글자를 잘못 글자를 잘못 읽어서 읽어서 이상한 메뉴를 주문했어요. 그때 정말 창피했어요. 아니다. 아니 그 회사에서 제 고향에서는 떳떳 것이 좋아요. 괜찮아요. 그래서 한국에 와서 어른들의 이름을 부르는 실수를 했어요. 얀베키요. 윗사람의 이름을 일단은 윗사람의 이름을 부르는 것이 이름을 부르는 것이 부르는 것이 괜찮아요. 아니나 얀베키 우리 아마도 대구하라더니 미스테이크 어제 와요. 어제 위해서 사람들이 잘못 봐서 사람을 잘못 봐서 모르는 사람에게 이름을 불렀어요. 그런데 제 친구가 아니라서 정말 창피했어요. 아이다, 에스마, 코살레 케이 사무샤 살라 원나타 1, 2, 3, 4 케이 주 사무샤? 아이다, 오케이. 은적이 있다. 은적이 있다. 팔라는 요 치즈 거래고 참 메로 엑스페리언스 메로 자이니 게차 요 거래고 팔라는 치즈 거래고 자이니 뭐상어 어느법 차 왔나 해리 은적이 있다. 읽다 거기 언차? 읽은 적이 있어요. 읽은 적이 있다. 에스퍼치 게차 배우다고 배운 적이 있다. 배운 적이 있다. 에스퍼치 보다 거기 언차? 본 적이 있다. 그래서 이제 봤다고 받은 적이 있다. 듣다고 기억한다. 들은 적이 있다. 들은 적이 있다. 이렇게 들은 적이 있다. 그래서 여기 없다 프로그램 일색이 밀되나? 밀차. 있다 맞도록 잡았네. 없다 프로그램. 세상 미쳐 사람 없다 어떻게 됩니다. 아, 가다고 기억한다. 가는 적이 없다. 간 적이 있어. 간 적. 안 따고? 안 적. 앉은 적이 있다. 입다고. 입은 적이 있다. 그래서 실수하다고? 실수한 적이 있다. 실수한 적이 있다. 놀다고 깨운다. 놀 적이 있다. 만들다고? 네, 전에 남편하고 게 뭐냐 차? 설악산에 간 적이 있어요. 게 먼저 빨리 저 디자인이 게 뭐냐 차?
남편 장어 부라 상자 서락 산마 거에고 잡았나요? 한국 음식 만들어 봤어요? 네, 지난 네, 추석 때 친구 집에서 송편을 만든 적이 있어. 만든 적이 있어. 만든 적이 있어요. 빗다거려는 게 언제? 빚은 적이 있어요. 만든 적이 밀다이나 만나 밀다이나의 밀자이 만든 적이 있어요. 빚은 적이 있어. 아무래 게반자 요 송편을 빚다 반이 잡다 버리자게 선이 버리자고 잡다 유즈가는 어더 플러스 포인트 언제? 오늘 다음에 이거 1 넘버로 반 1 넘버에 반이죠. 버리 유자이 오다이나. 다음 플러스 포인트 말에 꾸나 어떤 만나고 자면이 practice 언제? 아플레 반이 빚다 반이 잡다 प्रयोग गर्नलाई त अदि अन्त प्लस पॉइंट होला नि त हैन सुयाङ हालछु इसयो ने अरेसलते मैले अरेसलते अघि शब्द पढाए थिए नि हैन अरेसलते भनेको बचपन कालमा बालकपनमा हैन बालापनमा अरेसलते आबजी के आबजी के सुयाङ हालछु हालछु सुयाङ हान्दक इसयो हान्दक इसयो सुयाङ हान्दक इसयो Peon jagi. Peon jagi. Abaji ke dot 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 halsu isayo. Abaji thoram unna thoram bun unna. Peon jagi issa sa halsu isayo. Abaji love. Yenosta yenra mata ba le prasno so. Abaji ke kharichin jagi unna ke peon jagi unna la vannas. 가르친 적 없자 기 배운 적 없자 배우다는 아저 배운 다른 자 뜻이 따로 배운 자 뜻이 너 아니야? 이거 가르치다 자기는 어딘가 없나스다 가르치다 가르치다는 얼레스 시카운 보라 보라 얼레스 야니라 에디 야니라 에디 아버지 께서 막어 봐 이게 언제요? 께서 만에 그 군더마 프라이거 잡아내야 돼 말이야. 케사 भने ले हैन केसा लाई लाई केसा लाई भनेर कहिले पढाए मैले केसा भनेको लाई भनेर ले हो बा त हैन रे सर अ आबजी केसा खारछिन जगी सस फाल्छु इसयो भन्दा चाहिँ मिल्छ तर यहाँ के भनेको चाहिँ नि हेर्नुस है एगे को अर्थ सुन्नुस् त एगे को अर्थ लाई भनेर त पढाछु नि मैले लाई तर मैले तपाईहरुलाई एगे को अर्थ बाटो भन्ने पनि भन्यो भने चाहिँ नि तपाईहरुले अब ए फेरि अब के भन्न थाले भन्ने जस्तो गर्नु होला एगे भन्या चाहिँ नि बाटो भन्ने पनि हुन्छ जस्तै अ छिङु सुन्नुस् त छिङु हान्थे एगे र हान्थे एउटै हो नि त हैन छिङु हान्थे छस्सयो भन्यो भने के हो साथीलाई दिए भन्ने अर्थ लाग्दछ हो तर मैले चाहिँ नि छिङु हान्थे भादास्सयो भन्यो भने मिल्छ कि मिल्दैन व्याकरणात्मक हिसाबमा सुवान्ते भादास भन्यो नि त्यन हान्थे चाहिँ नि साथी बाटो पाएको हो नि त हो साथी बाटो पाएको हो नि भनेपछि खासमा बाटोलाई एगेस अथवा हान्थे स प्रयोग गर्नुपर्ने हो खासमा अब रियलमा चाहिँ नि तर यो स पछाडीको स चाहिँ नि हटाएर छिङो हान्थे भादास भन्दा पनि बिग्रियो भन्न मिल्दैन भन्छ हान्थे अथवा एगे चाहिँ नि लाई भन्नेमा पनि प्रयोग गर्छ केमा प्रयोग गर्छ लाई भन्नेमा त प्रयोग हुन्छ हुन्छ बाटो भन्नेमा पनि प्रयोग हुन्छ बाटो भन्नेमा पनि प्रयोग हुन्छ छिङो हान्थे भादास्य भनेको साथीबाट पाए साथी मार्फत पाए भन्न खोज्यो नि छिङो हान्थे भादास्य कसले दियो भन्दा साथीले दियो पाउने चाहिँ नि उसबाट हो नि त भन्छ बाटो भन्नेमा पनि एगे प्रयोग हुने भएर यो एगेकै चाहिँ नि के भन्छ आबजी के बुवाबाट चाहिँ नि सिकेको भएर चाहिँ नि गर्न सक्छु यदि बुवाले भएको भए चाहिँ नि खारछिन जग हुन्थ्यो त्यही भएर आबजी के चाहिँ नि फेउन जग हुन्छ है त बुझ्नु भयो नि है आबजी के फेउन जगी इस छ के भन्छ हालछु इसयो भनेर चाहिँ नि भन्न सक्नुहुन्छ यानि र तीन नम्बरमा के छ ओनल छिया छरल फान्दे फाङ्याङ छ थास नजस फान्दे भनेको चाहिँ नि उल्टो विपरीत हैन फाङ्याङ भनेको दिशा अथवा डाइरेक्सन उल्टो डाइरेक्सनमा चाहिँ उल्टो दिशामा चाहिँ नि चढेर चाहिँ नि ढिलो भएर छदो बसरल म पनि भन्याछ म पनि छालमोत भने पनि भो फान्देरो फान्देरो थान्जगी इसयो भने पनि भो हैन छदो बसरल छालमोत छालमोत थान्जगी इस के भने पनि भो हैन बिग्रिनु परेन छदो छदो छालमोत थान्जगी अपसयो भन्दै भने त भएन नि म पनि भन्याछ भने चाहिँ त उले जे भनेछ त्यही कुरो गर्नु पर्यो हैन भने छदो बसरल छालमोत थान्जगी इसयो फान्देरो थान्जगी इसयो हैन दुईटा जे देखे देखे पनि मिल्छ खुत्ते छङल थाङवाङ यसो चार नम्बरमा
전주에 가려고 하는데 뭐 먹으면 좋을까요? 전 비빔밥을 정말 맛있었어요. 먹은 적이 있어서. 먹은 적이 있는데. 이 아니라 는데 프라이거는. 어느 스타 저는 비빔밥을 먹은 적이 있는데 정말 맛있어요. 한번 먹어보세요. 예전에 또봐야 되니 군 섭다 되니 까니라 되니 프라이거 아니 만나 군 섭다 맞다 찬니 왜냐 이게 또봐야 돼. 약간은 뭔지 아니라 먹은 적이 있어서 정말 맛있어요. 이렇게 밀래네. 내가 먼저 먹은 적이 있는데 정말 맛있었어요. 예사를 저희 다발래 브라이거나 석만 저희는 먹은 적이 있는데 정말 맛있었어요. 예스마 테스트 케이스 하면서 나온 거는 는 편이다. 는 편이다 맞아요. 크리아파도 없니 마침 뭐 해보니 나와 해보니 는라 미세선 맞으니 마침 처번에 은 마침 저희나 번에 너 맞다. 이나 많이 봤지. 먹다고 기운자 먹는. 먹는 편, 먹는 편이다. 그래서 듣다고 견자. 듣는 편이다. 듣는 편이다. 듣는 편이다. 보다가 보다고 보는 편이다. 마시다고? 마시는 편이다. 마시는 편이다. 에스퍼치 만들다고? 만드는 편이다. 그래? 만드는 편이다. 만드는 편이다. 만드는 기능이 미세 크리아파드마다니 는 거는 벌써 더 마침 봐야 되나 봐야 되니 얘네가 작다고 작은 편이다 높다고 높습니다. 높은 편이다 많다고 많는 편이다 아니나 우짜란 많은 편이다 많은 편이다 많은 편이다 어거 우짜란 거는 벌되나 많은 거로서 많은 많은 편이다 맵다고 맵는 편이다. 매운 편이다. 맵는다 편이다. 가까운 편이다. 가까운 편이다. 가까운 편이다. 그래서지 싸다고 싸는 편이다. 에이 가운 더 싼 편이다. 싼 편이다. 싸다 그래봐도 기 비싸서 비싸서. 오케이 바쁘다 바쁜 편이다. 건강하다. 건강한 편이다. 편이다. 멀다고? 먼 편이다. 멀 편이다. 먼 편이다. 아니, 대스파치 힘들다고? 힘든 편이다. 힘든 편이다. 편이다. 이스마 코스에 게이 군에만 사무치하자. 요 코스리 봐요, 완전 또 게이 잘라 봤나 오케이 차이나 반에 아버지니 아니래 냈어 보기에서 알맞은 걸 여반에 크다 먹다 가깝다 비싸다 연락하다 그 카페 어때요? 저 카페 어때요? 뛰어 카페 코스트 차반에 분위기도 좋은데 가격이 다른 가게보다 기반요 다른 가게보다 비싸는 은는 편이다. 비싼 편이에요. 어려운데 원래 뭔가 이차가 왔나 그죠 이게 말이 반이니 은는 편이다래 눈고 눈 빠니고 빠니 쳐다오는 민다나 아니나 원래 그게 여태들어 저희 머리 저희니 개반자 너직 차 왔나 그죠 이게 아 개반자 부모님께 자주 전화 드려요? 네 요즘 아버님이 조금 편찮으셔서 아주 예 자주 연락 하는 편이에요. 편찮으시다 보니 편찮다고 가슴아 이나 으시다 되니 떠들고 올라가라 편찮다 보니고 되니 야 선조우는 나왔나 보죠. 왜 얼리기디 게 먼저 몸 되니 게 먼저 얼리기디 가로 우노 이나 And the pension tago then to belay who gave and so. And not the belay when I see the journey. Sorry, Esco or Toki Kyunta, and she they should know China. A liquidy cause Gorevani,
सोध्नु पर्ने उनी हुँदैन के मैले कतिखेर आन्सर दिन्छु के गर्छु कसो गर्छु म पनि व्यस्त हुन सक्छु आन्सर ढिला पाउनु होला हेर्नु न सिधै सोध फेन्छन् त भन्यो नि यति यति अङ्ग्रेजी त होला नि अनवेल होइन म्यङ्सा आफेसी हानौँ भने चाहिँ होइन सिक इल भने सिक भने त जस्तो हामी हुन्छ नि अलिकति बोर्डिङ स्कुलमै नपढे पनि सिक हुन्छ ए बिरामी ठिक छ अधि फेन्छन् चाहियो आर यु सिक भन्ने आयो अधि फेन्छन् चाहियो आर यु इल तिमी बिरामी छौ भन्ने अर्थ पनि हुँदो रहेछ होइन यस्तो भन्ने हुँदो रहेछ खुन अमनिका फेन्छन् सिन्दन सोसिकी थियो रहेछ यो के भन्छ यसको चाहिँ नि बारेमा चाहिँ सोसिक चाहिँ समाचार चाहिँ नि सुनेछ भनेर यसरी विभिन्न दुई चारवटा वाक्य पनि हेर्नुपर्छ सिधै चाहिँ नि हेर्दाखेरि सिधै चाहिँ ऊ गर्दा हुँदैन जस बिरामी भनौँ न होइन बिरामी भन्न खोजेको होइन फेन्छन् छ छाजु हेल्ला खान फ्यानि हो भनेर चाहिँ भन्यो सेन्थे छ छिप्काजी मरयो भन्दाखेरि आनियो आनियो के हुन्छ खाका उन फ्यानि खाका उन फ्यानि हान बनी म्यान खायो एउटा एउटा एक नम्बर हो भने जान्छ भन्नु खोजेको होइन हानबनी म्यान खायो भनेको छ इलबन भने हानबन भने चाहिँ एकचोटिमा एउटा बस चढे हुन्छ भन्नु खोजेको आछिम आन्मको वास्यो भनेछ ने छन आछिमल खै आन आन मङ्गन ओके फिएनसी खाजोक बेरन मधु खिगा खयो छन खिगा थाक्ता छ हो थारन खाजोकदेरन खिगा चोकम छागायो यहाँ पछाडिको पनि हेर्नुपर्छ थारन खाजोकदेरन खिगा चोम छागायो भनेर ठ्याक्क खुदा र छाक्ताको उल्टो छ नि त्यही भएर जिमानले जोड्दे मैले छनन खिगा खुन फ्यन इजिमान थारन खाजोकदेरन खिगा चोम छागायो हेर्नुहोस् त एकदेखि चारसम्ममा एकदेखि पाँचसम्ममा पाँचवटा प्रश्नहरूको यसरी चाहिँ तपाईँले उत्तर दिन सक्नुहुन्छ यहाँसम्म कसैले केही समस्या छ ल भन्नुहोस् त ओके है त त्यसो भए के छ त भन्दाखेरि यहाँनिर मारागी वा थित्की पनि हेरौँ है त यहाँनिर एकचोटि अडियो सुन्नु होला है कति नम्बरको अडियो भन्दा 23 नम्बरको अडियो है त12과 실수를 자주 하는 편이에요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 고찬 씨는 한국말을 잘하는 것 같아요. 아니에요. 한국 사람과 이야기할 때 잘못 발음할 때도 있어요. 2. 한국하고 고향의 문화가 많이 비슷해요? 아니요. 문화가 많이 달라서 실수를 자주 하는 편이에요. 3. 전에 일할 때 손님한테 반말을 한 적이 있어요. 정말요? 그때 많이 당황했겠네요. 해리, 에이. 12과 실수를 자주 하는 편이에요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 고찬 씨는 한국말을 잘하는 것 같아요. 아니에요. 한국 사람과 이야기할 때 잘못 발음할 때도 있어요. 2. 한국하고 고향의 문화가 많이 비슷해요? 아니요. 문화가 많이 달라서 실수를 자주 하는 편이에요. 3. 전에 일할 때 손님한테 반말을 한 적이 있어요. 정말요? 그때 많이 당황했겠네요.
ओके भन्नुस् त एक नम्बरको के हुन्छ उत्तर थालमत फर्मा थालमत फर्म अल्तेदो इसयो अल्तेदो इसयो दुई नम्बरको के हुन्छ उत्तर सिल्सु छाजु आउन आउन छाजु आउन यसपछि तीन नम्बरको के हुन्छ थानमारोल हान्जक इसयो मारल हान्जक ओके है त यसमा तपाईहरुलाई ऊ भनेको फिसिथेयोको मैले के भन्छ मिनिङ अस्ति नै भनेको थिएँ कि थिएन भन्नुहोस् त उस्तै हो भनेको नि सेम हो उस्तै उस्तै हो भन्ने हो अनि मैले यसको उच्चारण कसरी गर्नुपर्छ भनेको थिएँ फिसथाबा गर्नुहोस् त उच्चारण फिसथाबा यहाँनिर के भन्छ यो स्पिकरमा क्लिक गर्नुभयो भने पनि नेबर डिक्सनेरीमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको उच्चारण सुन्न सक्नुहुन्छ फिसथाबा र हे यो आयो भने फिसथे यो गर्नुपर्छ उच्चारण कस्तो हुन्छ भने नेपाली रङ फिसथे यो भनेर भन्दाखेरि फिसथे यो गर फिसथे यो उच्चारण त यसरी हुन्छ है लेख्दा त यसरी नै हो फेरि उच्चारण त फिसथे यो भनेर भन्नुपर्दछ है त ओके त्यसो भए अरू शब्दहरू त केही बुझाउनु पर्छ त मैले ल भन्नुहोस् त छैन भने एबी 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 चाहिँ नै बग्नुहोस् है त अब कसको छ भन्दाखेरि प्रतिशज्यू र प्रतिशज्यू हुनुहुन्छ प्रतिशज्यू माइक अन गर्नुहोस् त हुनुहुन्छ है त्यसपछि चाहिँ नि शान्तिज्यू हुनुहुन्छ अनि माइक अन गर्नुहोस् त प्रतिशज्यू र शान्तिज्यूले अन गर्नुहोस् त ल सुरु गर्नुहोस् ल हुन्छ अनि यो हाङ चाङ्गा यागी हाल्दे छलमत फारम हाल्दे तो इसायो हानगु खागो खोयाङी मुहामगा मानी मुनुहागा मानी फिस्थे हो अनि यो मुनुहागा मानी थल्लस सिलसिरल छाजु हानन फनियो अनि इलाहाल्ते सोनिम हान्थे फानमारल हाल जोगी इसयो हान्जोगी इसयो इसयो तपाईँले सोधे होइन नि हान्जोगी इसयो तपाईँले भनिरहनु भएको छ नि सोधेको होइन नि है ओके ओके ल शान्तिजीले भन्नुहोस् त ओके एकदम राम्रो छ हेक्केन नै ओके इन्द्रज्यू र माधवज्यू माइक अन गरिहाल्नुहोस् है हुनुहुन्छ अनि माइक अन गर्नुहोस् त इन्द्रज्यू माधव अर्यालज्यू दुवैजना हुनुहुन्न जस्तो छ सिमरनज्यू र गोकुलज्यू गोकुलज्यूको त माइक अन नै छ ल हानगुक मारोल सारण गसी खचायो अनि यो हानगुक सारम वा यागे हालदे छालमत फारम हाल तेदो इसयो हानगुक आगो खोयंग वि मुनुआगा मान्ने पिसुते यो अनि यो मुनुआगा मानी थालास छिलसुरल छाजु हानन फानियो सने इराते सुन्नी मान्ते हानमारोल हानजगी इसयो जम्मल यो कुते मानी थाङवाङ हेकेत्नेयो हेकेत्नेयो है त हेकेत्नेयो हेकेत्नेयो यसको उच्चारण हेकेत्नेयो कसरी हेके गर्दाखेरि त जिब्रोलाई घुमाउनु पर्छ यसको उच्चारण है थाङवाङ हेकेत्नेयो होला जस्तो छ है मेरो विचार किनकि सुन्नुहोस् त हेक्केन्ने यो नभनिकन हेत्केन्ने यो गर्दा सर त यानि हेत तर माथि क हेत्केन अलिकति ऊलाई हेक्केन्ने यो हुन्छ जस्तो छ तैपनि एकचोटि चाहिँ नि ऊ गर्नुपर्छ के भन्छ एकचोटि नेबर ट्रान्सलेटमा यो उसको चाहिँ आउँदैन के भन्छ यो
अरु अरु व्याकरण प्रयोग भइसकेको वाला उ चाहिँ आउँदैन एक्चुअली उसमा चाहिँ पापाकोमा चाहिँ नि हेक्केन ने यो टाइप गरेर यसको प्रोनन्सिएसन कस्तो हुन्छ एक्चुअली हेर्न सकिन्छ है हङ यो गर्दाखेरि यसको उच्चारण आउँछ कि थगाङे किन्ने हो कस्तो सुनियो अलिकति चाँडो गरे यसले थगाङे किन्ने हो सुन्नुभयो तपाईँहरूले यहाँनिर हेत हेत गरेर स आयो कि आएन हेत आयो कि आएन आएन जस्तो छ है हेत हेत अलको त आयो कि आएन सुन्नु है हेक्किन्ने हो सिधै जम्प जम्प गरेको छ है जम्प गरेको छ त्यो त चाहिँ साइलेन्ट त्यस्तो हिसाबमा हेक्किन्ने हो है त्यसरी उच्चारण गर्छ ओके आजको क्लास यति नै गरौँ है त